छैन। तपाईँहरू सबैलाई म अनुरोध गर्छु, सबैले आज जति उपस्थित हुनुहुन्छ सबैले गएर आफ्नो फेसबुक वालमा बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कार्यक्रममा सहभागी हुन पाउँदा गर्व लागेको छ भनिदिनुहोस् होइन। फेसबुकका फाइदा धेरै छन्, बेफाइदा धेरै छन्, कति बेफाइदाहरू पनि छन्। फाइदामा मात्रै जाउँ, सबैभन्दा ठुलो कुरो आजभोलि फेसबुकले गर्दा दाजु भाउजूको झगडा हुन छोडेछ, दाईलाई पनि फुर्सद छैन, भाउजूलाई पनि फुर्सद छैन। किनभनेदेखि दाई पनि यसो हेर्छन् आफ्नो बुढीभन्दा राम्री 150 बुढी अनलाइनमा देख्छन्, भाउजू पनि यसो हेर्छिन् सधैँ त्यही बुढो 200 राम्रो बुढो अनलाइनमा देख्छिन्। भनेको बेलामा कमेन्ट गर्न पाइने, भनेको बेलामा लाइक गर्न पाइने, त्यस कारणले गर्दाखेरि यो फेसबुकले आजभोलि राम्रो पनि समेटेको छ, नराम्रो पनि समेटेको छ। राम्रा कुरा मात्रै लेख्नुहोस्। हामी कस्तो भइसक्यौँ, राम्रो फोटो देख्यो भने मात्रै लाइक, श्रीमतीका फोटो राख्यो 500 लाइक, श्रीमानको फोटोमा चाहिँ छैन लाइक, अनि श्रीमान मक्ख पर्दो रहेछ। मेरो फोटो यार श्रीमतीको राखेको 500 लाइक त गुटुङटुङ आयो, मैले भन्ने दाई लाइक आएको होइन दशल आएको, आफ्नै श्रीमती अर्काले लाइक गर्यो भनेर मक्ख पर्ने दिन पनि आयो। त्यसैले यो बडो अचम्म छ, यतिसम्म कि हाम्रो कला संस्कृति र हाम्रो धर्म अनुसार कुनै पनि बच्चा जन्मियो भने त्यो बच्चाको अनुहार पहिलोचोटि हेर्दा अलिकति पैसा अथवा केही सगुन राख्नुपर्छ होइन, तर अहिले त्यो पनि पर्दैन, लाइट ठोक्दै हुन्छ। जब महिला गर्भवती हुने व्यथा लाग्छ, हस्पिटल लगिँदो रहेछ, सिजरिनको लागि अपरेसनमा पुर्याइँदो रहेछ, उहाँलाई बेहोश गर्यो, बच्चा जन्म्यो, तल ल्यायो, उसमा राख्यो, उसको श्रीमानले ओ मेरो छोरो प्राप्त भयो ठ्याक्क फेसबुकमा राखिसक्यो, उता श्रीमती होसमा आइन्, आउने बित्तिकै छोरो खोजिनन् मोबाइल खोजिन्, यस्तो मोबाइल खोलिन्, सरारा होसमा आएर हेर्दा त बुढाले राखे फोटो ट्याक्क देखिन आफ्नै छोरो, अब मैले छोरो पाइछु, एक लाइक पहिले फोटोमा अनि मात्रै छोरो देखिन्छ। त्यसैले अहिले मान्छे तपाईँ होटेलमा जानुहोस्, कुनै रेस्टुरेन्टमा जानुहोस्, खाना कस्तो छ, के छ, कसैलाई मतलब छैन, वाइफाई कस्तो छ, मान्छेलाई अहिले फुर्सद छैन। तपाईँ हामी घरमा गएर गफ गर्दैनौँ, यस्तो लाग्छ मलाई त अब श्रीमान श्रीमती बिचमा, सासुबारी बिचमा गफ पनि अनलाइनमा हुन्छ। ज्वाइँ ससुराली आउनुभएछ, सासुले बिचरा ज्वाइँ बल्ल बल्ल आएको देखेर ए बितामा लट्ठी उठाउनु नपरोस्, यो त भएन है शान्तिका अग्रदूत गौतम बुद्धको यो सन्देश, एकदम शान्त, पिसाब लाग्यो भने मात्रै उठ्न पाउनुहुन्छ, नत्र उठ्न पाउनुहुन्न। त्यसैले म लामो समय लिदिनँ, यहाँहरू सबैलाई हार्दिक शुभकामना। आजभोलि यो सेल्फीको जमाना छ, सेल्फी लिनेहरूले कृपया अलिकति टाइमर कम गरिदिनु होला, हामी कलाकारलाई असाध्यै गाह्रो, जहाँ पनि जान्छन् भोज भतेरतिर गयो हो मुन्द्रेजी यता आउनुहोस् न, भप्ल्याक्क अँगाल हाल्यो, एउटा सेल्फी लिउँ न, थिच्यो अनि टाइमर 10 सेकेन्ड 15 सेकेन्ड राख्यो हुन्छ, 1 2 3 गर्दा अँगाल हालेको छ, बल्ल बल्ल फुत्किनु, 9 पछि फोन आएर मर्छ, अनि हामीलाई यसरी च्यापी खाँदैन, भन्नु नगरौँ जुन अँ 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 यहाँ मुन्द्रेसमा फोटो खिच्दैछु, चुप लागेन, के छ होटेल चलिरहेछ ल। यस कारणले यो सेल्फी लिनेले पनि टाइमर छोटो राखिदिनु होला। म सेल्फीको कुरा गरेँ, यो ऐतिहासिक यति धेरै दर्शक, यति माया गर्ने दर्शक, हाम्रो आदरणीय नेपालीहरू जसले हामीलाई आज कलाकार बनाउनु भएको छ, यो देशको शिर उच्च पार्नु भएको छ, तपाईँहरू सबैसँगको यो जिन्दगीको सबैभन्दा महँगो सेल्फी लिन्छ है, ओके है। अब गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भयो, अर्को एउटा बुद्ध पोखरामा जन्मे, बुद्ध लामा नेपाल आइडल।